त्यही बेला संकेत त्यहाँ छ, तपाईँ अगाडि बढिरहनु भएको छ। यो भिडियो भाग्यमानीले मात्रै हेर्छ भनिदिएको छु। किनकि यो भिडियो हेरिसक्नु भएपछि यहाँलाई क्लियर नै थाहा हुन्छ तपाईँ कहाँ जाँदै हुनुहुन्छ, माथि जाँदै हुनुहुन्छ या पतन हुँदै हुनुहुन्छ या कहीँ पनि पुगेन। मर्निङ सोज द डे, यानी बिहानीले आजको दिनको मौसम कस्तो हुन्छ भन्ने संकेत दिन्छ। यदि बिहानी खत्तम छ भने, मौसम ठीक छैन भने दिनभरि यस्तै मौसम हुने सम्भावना बढी हुन्छ। र बिहानी सुन्दर मौसम छ, गुड मर्निङ छ भने त्यो दिनभरि पनि त्यस्तै हुने बढी सम्भावना हुन्छ। त्यसकारण मर्निङ सोज द डे। त्यस्तै हाम्रो जीवन, तपाईको जीवन, हामी सबैको जीवन कतातिर गइरहेको छ? राम्रो भइरहेको छ या झन्झन खत्तम भइरहेको छ? यो सामान्यतया थाहा हुँदैन हामीलाई, तर संकेत दिइरहेको हुन्छ अहिलेको अवस्थाले, यो वर्तमानले, आजको मिति, अझ यो रियल टाइमले, जुन बेला तपाईँले यो भिडियो हेरिरहनु भएको छ त्यही बेला संकेत त्यहाँ छ, तपाईँ अगाडि बढिरहनु भएको छ, तपाईँको उत्थान हुँदैछ या पतन हुँदैछ, तपाईँ आध्यात्मिक उन्नतितिर लागिरहनु भएको छ या पीडाको दलदलमा धस्दै जानु भएको छ, या तपाईँ खत्तम भइरहनु भएको छ या खत्तम हुनुहुनेछ या महान हुनुहुनेछ। यो दुवैको संकेत यही भिडियो हेर्दा पनि आइसकेको छ। अहिले यो संकेत छ तपाईसँग, तपाईँ उठिरहनु भएको संकेत या पतन भइरहेको संकेत अहिले आइरहेको छ। त्यस्ता संकेत कम्तीमा हामी 6 वटा संकेतको चर्चा गर्न सक्छौँ। अतः संकेत नम्बर 1, जब मान्छे स्वस्थ हुँदै जान्छ, जब मान्छे भित्रबाट शान्त हुँदै जान्छ, सफल हुँदै जान्छ, आनन्दित हुँदै जान्छ, आध्यात्मिक हुँदै जान्छ, त्यो बेला हाम्रो फिजियोलोजीमा, हाम्रो शरीरमा, केमिस्ट्रीमा सबैमा परिवर्तन आइरहेको हुन्छ। सबै कुरा परिवर्तित भइरहेको हुन्छ र त्यसको संकेत पनि आइरहेको हुन्छ। त्यसकारण त्यो संकेत हामीले थाहा पाउनको लागि त्यहाँ ध्यान दिनुपर्छ, किनकि जहाँ ध्यान दिइन्छ त्यो मात्रै थाहा पाइन्छ। फेरि ध्यान नदिएको कुरा थाहा पाइँदैन। सडकमा हिँड्दा जुन कुरामा ध्यान जान्छ त्यही कुरा मात्रै, जुन मान्छेमा ध्यान जान्छ त्यही मान्छे मात्रै हामी राम्ररी देख्छौँ, नत्र त्यहाँ हजारौंको भिड हुन्छ। ध्यान जहाँ जान्छ, त्यहाँ कुकुरमा ध्यान गयो भने मान्छे एउटै हामीले थाहा पाउँदैनौँ, या मान्छेमा ध्यान गयो भने त्यहाँको कुकुरको ध्यानै जाँदैन। त्यसकारण तपाईँको ध्यान कहाँ गइरहेको छ त्यसले निर्धारित गर्छ। अब ध्यान कहाँ ल्याउनु पर्यो? संकेत नम्बर 1, मुखमा। जब तपाईँ स्वास्थ्यको कुरा, शान्तिको कुरा र आध्यात्मिक उन्नतिको कुरा त्यतातिर बढ्दै हुनुहुन्छ, यानी तपाईँको भविष्य गजब हुँदैछ भन्ने संकेत के त भने मुख तपाईँको रसिलो भइरहन्छ। याद राख्नुहोस्, मुख रसिलो भइरहन्छ। मान्छे डराउँदाखेरि मुख सुक्छ, यानी कुनै मनपर्ने चिज देख्यो भने मुख रसाएर आउँछ। यसको मतलब के? मुख रसाइरहनु भनेको तपाईँ ठिक छ भित्र, यार तपाईँको निकट भविष्य ठिक छ। निकट भविष्य, कम्तीमा निकट भविष्य गजब छ। धेरै टाढाको भविष्य त गइसकेपछि थाहा हुन्छ, तर निकट भविष्य गजब छ। चिन्ता गर्नु पर्दैन, सबै ठिकठाक चलिरहेछ, स्वास्थ्य ठिक छ, मन ठिक छ, किनकि मुख रसाइरहेको छ। यानी मुख रसाउनु। अब यसको ठ्याक्कै उल्टो, मुख सुक्न थाल्छ। यानी मुख सुक्न थाल्यो भने तपाईँमा रोग सुरु भयो भित्र। घिजाको रोग हुनसक्छ, दाँतको रोग हुनसक्छ, अथवा डायबिटिज हुनसक्छ, या अरू कुनै साइकोलोजिकल प्रब्लम भित्र चलिरहेको हुनसक्छ। साइकोलोजिकल या फिजिकल दुवै रोगको संकेत पनि मुख सुक्नु हो। मुख सुक्नु भनेको तपाईँ सिद्धिसक्नुभयो एक हदसम्म भनेर बुझ्ने हो, किनकि गडबड छ। अब यसलाई हामीले सम्बोधन गरेनौँ भने के हुन्छ? यो निकट भविष्यको लागि त हामी खत्तम भइसक्यो, हाम्रो शरीर खत्तम भयो, मन खत्तम भयो। अब धेरै टाढा त हामीले अब के गर्छौँ त्यसले निर्धारण गर्ने हो। याद राख्नुहोस् यो कुरा। त्यसकारण मुख रसिलो छ कि
या चाहिँ सुकेको छ कि यार सर ठिकै छ भने ठिकै छ, अहिले जीवन चाहिँ धेरै माथि गइरहेको छैन, धेरै तल जानेवाला पनि छैन, ठिकै चलिरहेछ, बाँचिएछ भने जस्तो हुन्छ। अब मुखैमा आउँ फेरि, जब मान्छे भित्रबाट परिवर्तित हुन्छ, स्वस्थ शान्त आनन्दित र आध्यात्मिक हुन्छ, मुखको स्वाद गुलियो हुन थाल्छ। गुलियो भनेको चिनी जस्तो गुलियो होइन, मन्द मन्द गुलियो, गुलियो गुलियो। एकचोटि हेर्नुहोस् त तपाईँको थुक, यो कस्तो छ स्वाद? सर यो तितो तितो छ, खत्तम। यो तितो तितो छ भने तपाईँ अस्वस्थ भइसक्नु भयो, तपाईँको अस्वास्थ्य सुरु भयो, या तपाईँको चिन्ता सुरु भयो, या पीडा सुरु भयो, या मनमा पीडा धेरै छ, या शरीरमा रोग सुरु भइसकेको छ, गडबड छ, यो कुरा सङ्केत दिन्छ यदि तितो छ भने। याद राख्नुहोस्, अक्सर हामी मुख तितो कहिले पाउँछौँ? जब हामीलाई ज्वरो आउँछ। ज्वरो आउनु भनेको शरीर ठिक छैन भनेको त्यो त सङ्केतै हो। अब यसलाई उपचार गरिएन भने मान्छे मर्छन् पनि ज्वरोमा पनि। त्यसका निकट भविष्यमा त तपाईँ खस्कनु नै भयो, तर वास्ता गरिएन भने सुदूरमा त मर्ने नै हुन्छ। किनकि मुख तितो भइसक्यो है। अब तितो हुनु भनेको मेरो शारीरिक मानसिक रूपमा म खस्केँ, मिठो हुनु भनेको त्यसको उल्टो हुन्छ। यदि रियाल चाहिँ तितो हुनसक्छ भने मिठो पनि हुनसक्छ। र मिठो हुनु भनेको म शान्त छु, आनन्दित छु, खुसी छु, गजब भइरहेको छ यार, म एकदम लाइनमा छ जिन्दगी यार, शाबास शाबास विकास शाबास। क्यान यु इमेजिन इट? यो सङ्केत हो, यो मुखको सङ्केत हो। यो सङ्केत नम्बर 2। अब सङ्केत नम्बर 3, जब मान्छे शारीरिक मानसिक र आध्यात्मिक रूपमा गजब भइरहेछ, यानि जिन्दगी लाइनमा लागिरहेको छ, सबै ठिकठाक छ, सबै ठिक गइरहेको छ यार, चिन्ता लिनु पर्दैन, बाहिर जेसुकै होस् चिन्तै लिनु पर्दैन, कोरोना चलोस् नचलुन्, परिस्थिति बदलुन् नबदलुन्, परिस्थिति पोजिटिभ होस् नेगेटिभ होस्, केही मतलब नगरे हुन्छ। तपाईँले बाहिरको परिस्थिति हेर्ने होइन कि आफ्नो अवस्था हेर्ने हो, आफ्नो सङ्केत हेर्ने हो, कस्तो सङ्केत आइरहेको छ। किनकि तपाईँले सिध्याउने परिस्थितिले होइन, मनस्थितिले सिध्याउने हो। र मनस्थिति कुन दिशातिर गइरहेको छ? राम्रोतिर गइरहेको छ, पतनतिर गइरहेको छ? राम्रोतिर गइरहेको छ वा पतनतिर गइरहेको छ? सङ्केत केले दिन्छ? कानमा गुन्जिने आवाजले दिन्छ। याद राख्नुहोस्, यदि तपाईँ रूपान्तरित हुँदै हुनुहुन्छ, आध्यात्मिक रूपमा खास गरी डेफ्टमा गइसकेपछि एउटा मधुर ध्वनि कानमा सुनिन्छ, मधुर बाँसुरीको रूपमा। याद राख्नुहोस्, या चाहिँ कुनै तारको बाजा सितारको रूपमा, यस्ता 10 किसिमका क्लासिकल इन्स्ट्रुमेन्ट्सहरू त्यो बेला बेला बज्न थाल्छ। यसको मतलब तपाईँ साइकोलोजिकली ट्रान्सफर्मेसनतिर गइरहनु भएको छ, तपाईँको चेतनाले कुल्टो फेर्दैछ, या तपाईँको साइकोलोजी या तपाईँको बुद्धि या तपाईँको भावना अपग्रेड हुँदैछ है। तपाईँको बुद्धि भावना अपग्रेड हुँदैछ र त्यो अपग्रेड हुने क्रममा एउटा आवाजले सङ्केत दिइरहेको छ तपाईँलाई, मधुर आवाज, खास गरी बाँसुरीको आवाज बढीले चाहिँ सुन्छ। नम्बर 1। अब होइन यसको उल्टो, कान बज्न थाल्छ नमिठो गरी, कान कराई, यसलाई यो रोग हो, फेरि यसलाई टिनिटस भनिन्छ। त्यो टिनिटसमा चाहिँ जुन आवाज आउँछ कानमा, नमिठो आवाज आउँछ, मन पनि दिक्क बनाइदिन्छ। यसको मतलब के? जिन्दगी बिग्रिरहेछ, वर्तमान बिग्रिरहेछ, भूतकाल बिग्रिसकेछ, वर्तमान बिग्रिरहेछ, भूतकाल बिग्रिसकेको छ र त यो समस्या आएको छ। यो टिनिटस भनेको मैले शरीरलाई ध्यान नपुर्याएको कारणले गर्दा शरीरलाई व्यायाम दिन, शरीरलाई आराम दिन, शरीरलाई ठिक भोजन दिन, जसको परिणामस्वरूप शरीर बिग्रियो, शरीरको एउटा ठाउँ बिग्रियो, जसबाट मलाई जुन आवाजको सङ्केत आइरहेको छ त्यसलाई टिनिटस भनिन्छ। याद राख्नुहोस्, यो बुढेसकालमा धेरैलाई हुन्छ, तर सबैलाई हुँदैन, किनकि जसको सिस्टम बिग्रिन्छ उसको हुने हो। अतः यस्तो आवाज, अब यो त सामान्य रोग हो टिनिटस, योभन्दा खतरनाक सङ्केत पनि आउँछ। त्यो भनेको यहाँ बोलेको आवाज आउँछ, बाउले, बुवाले, आमाले या साथीहरूले तँलाई काट्दिन्छु, तँलाई मारिदिन्छु, त्यस ठ्याक्कै आवाज आउने, तँलाई सिध्याइदिन्छु। अरू घरमा चर्चा भइरहेको छ, कहिलेकाहीँ त अरू घरमा, अरू देशमा, अमेरिकामा बस्ने छोराछोरी कराइरहेको यहाँ आवाज आउँछ, उनीहरू आमा बाबुलाई सिध्याउने षड्यन्त्र गरिरहेको भन्ने भान भइदिन्छ।
आमा बाबालाई छोराछोरीले ममाथि षड्यन्त्र गरिरहेछ, साथीहरूले ममाथि षड्यन्त्र गरिरहेको छ, किनकि त्यस्तो सुनिन्छ के कानमा। तल्लो तल्लामा बस्ने आमा बाबा या कोही र माथि चाहिँ छोराछोरी बस्ने हो भने माथि उनीहरू कराइरहेको भन्ने भ्रम हुन्छ र यहाँ सुनिन्छ षड्यन्त्रको नेगेटिभ कुराहरू पुरै सुनिने। यसलाई स्किट्सोफ्रेनिया भन्ने एउटा मानसिक रोग छ। यो मानसिक रोग लागिसकेपछि यस्ता नमिठो नेगेटिभ कुरा, कसैले षड्यन्त्र गर्यो, कसैले मलाई सिद्ध्याउनु खोज्यो भन्ने आवाज आउँछ। उनीहरू कराइरहेको यहाँ सुनिन्छ, जबकि उनीहरू कराइरहेको हुँदैन, कोही पनि कराइरहेको हुँदैन। यो मेरो मन कराएको यहाँ कानमा ध्वनित भइदिन्छ। क्यान यु इमेजिन इट? यसको मतलब मैले शरीरलाई सिद्ध्याएँ, शरीर नसिद्धे पनि मन त सिद्धियो, म मानसिक रोगी भइसकेँ। यसलाई स्किट्सोफ्रेनियाको लक्षण भनिन्छ। त्यसकारण तपाईँ अब भविष्यमा मानसिक रोगी बन्दै हुनुहुन्छ भन्ने सङ्केत हुन्छ, यो कानबाट दिने आवाज। यसकारण यसलाई सङ्केत नम्बर 10 भनेर बुझ्नुहोस्। अब सङ्केत नम्बर 4, नाक। यो नाकले पनि दुवै गन्ध दिन्छ। जब मान्छे एकदमै आनन्दित हुन्छ, एकदमै प्रफुल्लित हुन्छ, एकदमै भित्रबाट शान्त स्वस्थ हुन्छ, त्यो मनोदशामा एउटा गन्ध आउँछ, सुगन्ध जसलाई भन्छौँ। याद राख्नुहोस्, यो सुगन्ध आध्यात्मिक मान्छेलाई त बढी नै आउँछ। मिठो गन्ध, कतै धूप बाले जस्तो, कतै चन्दन बाले जस्तो, कतै गुलाबको, कतै चमेलीको। त्यो कहाँ यो चमेलीको फुल छ, सुँघिन्छ, हेरिन्छ, कहीँ पनि चमेली पाइँदैन, कहीँ पनि गुलाब पाइँदैन, तर यहाँ बास्ना आइरहेको छ। किन इमेजिन इट? कता धूप, कता यो चन्दन या श्रीखण्ड सल्किरहेको छ, आइरहेको छ बास्ना, तर हुँदैन कतै पनि, नाकमा थाहा पाइन्छ। यसको मतलब मेरो साइकोलोजी, म अपग्रेड हुँदैछु है, म ट्रान्सफर्मेसनतिर गइरहेको छु है, म फिजिकली साइकोलोजिकली अगाडि बढिरहेको छु, यो सङ्केत आइरहेको छ। किन इमेजिन इट? अनि यो त आध्यात्मिक सङ्केत भयो। यो आध्यात्मिक मान्छेलाई मात्र हुने होइन, जो मान्छे प्रेममा चुर्लुम्ब डुब्छ नि, अनि प्रेसीको बास्ना आइरहेको हुन्छ। त्यहाँ एउटा गीत छ नि, मैं सांस लेता हूँ तेरी खुशबू आती है। मैले सास लिँदा तिम्रो खुशबू आइरहेको छ। किन इमेजिन इट? यस्तो हुन्छ क्या, यस्तो हुन्छ। यदि तपाईँ कसैको प्रेममा चुर्लुम्ब डुब्यो भने तपाईँको साइकोलोजिकल ट्रान्सफर्मेसन हुन थाल्छ। तपाईँको प्रेम यति प्रबल, त्यो शिखरमा जाँदाखेरि तपाईँको साइकोलोजी ट्रान्सफर्मेसन भइरहेको छ। तपाईँलाई अब दुनियाँमा केही चाहिँदैन, धन पद प्रतिष्ठा केही पनि चाहिँदैन। प्रिय, तिम्रो प्रेम बाहेक यो दिलमा अटाउने केही चिजै छैन। तिम्रो प्रेमै यति विशाल छ कि अब यहाँ न धन न पद न प्रतिष्ठा, मलाई केही पनि चाहिँदैन। यो पोइन्टमा पुगेपछि मैं सांस लेता हूँ तेरी खुशबू आती है हुन थाल्छ। क्यान यु इमेजिन इट? साहसले सङ्केत दिन्छ। यो त सकारात्मक कुरा भयो। अब नकारात्मक कुरा पनि सुन्नुहोस्। जब मान्छेलाई मानसिक रोग हुन्छ नि, मानसिक रोग भएपछि पनि गन्ध नैले सङ्केत दिन्छ। खास गरी स्किट्सोफ्रेनियामा कतै चाहिँ छालालाई पोलेको, जनावर पोलेको, मान्छे पोलेको यति डुङडुङटी गन्ध आउँछ। जहाँ गए पनि यो घरमा यो ठाउँमा के पोलेको छ, उसलाई पहिल्यै शङ्का हुन्छ, उसलाई नाकमा आए ठोकिहाल्छ, जबकि त्यहाँ केही पोलेकै हुँदैन। त्यसको साइकोलोजी झमझम जाँदा, बर्बाद हुँदा, कन्फ्युजनमा जाँदा, साइकोलोजी गुजुल्टिँदा एउटा गन्ध निस्किदिन्छ। त्यो गन्ध बनिदिन्छ, त्यो गन्धको रूपमा ट्रान्सलेट भइदिन्छ। हो, त्यो दुर्गन्ध हुन्छ। त्यसकारण यदि तपाईँलाई दुर्गन्ध आइरहेको छ भने तपाईँ बर्बाद भइसक्नु भयो। आत्तिनु पर्दैन। बर्बाद भयो भने थाहा पाउनु भनेको आबादीतिर फेरि फर्कने यात्रा हो। त्यसकारण यो भिडियो भाग्यमानीले मात्रै हेर्छ भनिदिएको छु। किनकि यो भिडियो हेरिसक्नु भएपछि यहाँलाई क्लियर नै थाहा हुन्छ तपाईँ कहाँ जाँदै हुनुहुन्छ, माथि जाँदै हुनुहुन्छ या पतन हुँदै हुनुहुन्छ या कहीँ पनि पुगेन।
किनकि मलाई त केही गन्दै आउँदैन सर, ठिकै छ, कहीँ पनि पुगिरहेको छैन। किन इमेजिन इट। त्यसकारण यो मापदण्ड हो तपाईको जीवनको। त्यसैले यो हरेक मान्छेले यो संकेत बुझ्नै पर्छ। यो बुझ्यो भने उसको जीवन धन्य भयो। तपाईको छोराले बुझ्नुपर्छ, छोरीले बुझ्नुपर्छ, दाइले, भाइले, आमाले, सबैले तपाईले प्यार गर्ने, माया गर्ने सबै मान्छेले बुझ्नुपर्छ, ताकि उनीहरू यदि कहीँ गइरहेको छैन भने जानु पर्यो अगाडि, होइन खत्तम भइरहेको छ भने त्यहाँबाट फर्कनु पर्यो। यो संकेत पाउनु। ओके, अब पाँचौं संकेतमा जाउँ। जब हामी सुत्छौँ सपना देखिन्छ भन्नु पर्यो। त्यो सपना जीवन खत्तम हुँदै जाँदा एकपछि अर्को खापिएर आउँछ सपना। नकारात्मक सपना, खसेको, कसैले पेलेको, कसैले लखेटेको, बाघ होस्, चितुवा होस्, सर्पले घेरेको र उड्न खोजेको तर ड्याममा तल लडेको, कसैले छुरा हानिदिएको, अनि आँचीको कुण्डमा खसेको, मुखमा आँची पसेको, यानी नर्कमा कतै आगोमा पोलेको, यति त्यो सपना जसलाई नाइटमेयर भनिन्छ। यो संकेत के हो? यो संकेत हो जिन्दगी बर्बाद भइरहेछ। अब यसलाई रोकेन भने जिन्दगी सिद्धिन्छ, जिन्दगी नफर्कने गरी चाहिँ फस्छ। त्यसकारण यस्तो नकारात्मक सपना देख्नु भन्नु यो संकेत हो कम्तीमा निकट भविष्य बर्बाद भइसक्यो है। अब सुदूर भविष्यलाई सम्हाल्नु छ भने जिन्दगीलाई बदल्नुपर्छ, बाँच्ने शैलीलाई बदल्नुपर्छ, सोच्ने शैलीलाई बदल्नुपर्छ। यो संकेत हो। यो नकारात्मक कुरा भयो। अब सकारात्मक कुरा पनि सुन्नुहोस्। जब सपना पोजिटिभ बनिदिन्छ, सकारात्मक बनिदिन्छ, जब सपना पोजिटिभ बनिदिन्छ, सकारात्मक बनिदिन्छ, तपाईले राष्ट्रपतिलाई, राजालाई भेट्नुहुनेछ सपनामा, प्रधानमन्त्रीलाई, या ठुला ठुला कलाकारलाई, या ठुला ठुला नेतालाई, या ठुला ठुला धर्मगुरुहरूलाई, आध्यात्मिक गुरुहरूलाई, मुक्तात्माहरूलाई, या भगवान जसलाई तपाईले मान्नुहुन्छ ती भगवानसँग खेलेको, भगवानले तपाईलाई आशीर्वाद दिएको, वरदान दिएको, यो सबै पोजिटिभ सपना हुन्। यसको संकेत के हो कि एउटा अनौठो जीवनमा परिवर्तन आउँदैछ। भगवान बुद्धले मुक्त हुन अगाडि एक दिन अगाडि मात्रै अन्तिम सपना के देख्नुभयो भने उहाँ पल्टिरहनु भएको र उहाँको शरीर यति लामो हुँदाहुँदै खुट्टा यता समुद्रमा खसेको, लामो हुँदै समुद्रसम्म भेटिएको र टाउको फैलिँदै फैलिँदै हिमालयसम्ममा सिरानी गरेर खुट्टा समुद्रमा। किन इमेजिन इट। यसको मतलब के? यो सपनाले संकेत दियो, ओहो अब म विराट हुँदैछु। जसरी एउटा फूलबाट सुगन्ध निस्किएपछि फूलमा कैद हुँदैन, त्यो सुगन्ध चारैतिर फैलिन्छ, त्यस्तै टाउको हिमालतिर छ, उत्तरतिर फैलिएको छ, दक्षिणतिर समुद्रमा गएर खसेको छ खुट्टा। यसको मतलब अब पूर्णतया रूपान्तरण नजिक छ। त्यस्तै अर्को सपना पनि देख्नुभयो उहाँले। त्यो सपनामा सारा संसार दिशै दिशा, अनि उहाँ त्यसबाट माथि हिँडिरहनु भएको तर दिशाको एक फिटको पनि नलागेको खुट्टामा। यसको मतलब दुनियाँको सारा पीडा, दर्द, समस्या, धोखा, बेइमानी त्यो सबैको बीचमा हिँड्दा पनि त्यसले केही छुँदैन मलाई। र त्यसको भोलिपल्टमा मुक्त हुनुभयो। त्यसकारण सपना यदि सकारात्मक आइरहेका छन्, अद्भुत सपना आइरहेका छन्, पोजिटिभ सपना आइरहेका छन् भने निकट भविष्य त कम्तीमा सुरक्षित छ, गजब छ। जसरी मैले बुद्धको उदाहरण दिएँ, अद्भुत छ, बधाई छ। तर खत्तम सपना आइरहेको छ भने सावधान, सावधान, सावधान। जिन्दगीलाई बदल्नुपर्छ। फर्कनु, छिट्टै जे सोच्नुभयो फर्कनु। आफूभन्दा विज्ञको, आफूभन्दा माथि पुगेका मान्छेहरूको सल्लाह लिइहाल्नु। किनकि तपाईको सपनाले बताइसक्यो तपाईँ सिद्धिसक्नु भयो। अब सिद्धिनु मात्रै बाँकी छ, किनकि सिद्धिसकेको त सपनाले बताइ नै सक्यो। यो पाँचौं संकेत हो। अब संकेत नम्बर 6 मा जाउँ। जब मान्छे आध्यात्मिक हुँदै जान्छ, रूपान्तरित हुँदै जान्छ, सबभन्दा बढी सेन्सिटिभिटी चाहिँ छालामा आउने गर्छ।
त्यसकारण यो छालाले एकदम कसैले छोइदिएको जस्तो, त्यो पल्टिँदा सुत्दाखेरि पनि नरमसँग छोएको जस्तो, सहलाएको जस्तो एकदमै आनन्दको अनुभूति बेला बेला भइदिन्छ। याद राख्नुहोस् यो कुरा। त्यो भनेको के त, त्यो रूपान्तरण भइरहेको छ भित्र। तपाईँको छालामा एकदम सिल्की टच, स्पर्श भइरहेको छ, बेला बेला हुन्छ त्यस्तो। त्यसको सङ्केत के त, अब जीवन धन्य भइरहेको छ। अब यसको उल्टो पनि हुन्छ, एकदम छाला चिल्लाउने है, दुख्ने, शरीर जिउ दुख्ने र छाला चिल्लाउने, यहाँ पनि चिल्लाउने, यहाँ पनि चिल्लाउने, एक क्षण बस्न नसक्ने, त्यो त भन्नै पर्दैन, त्यो लुतो लाग्दा पनि हुन्छ। यसको मतलब के त भन्नाले चिल्लाउनु, छालालाई अप्ठ्यारो भइरहनु, छालालाई चाहिँ पोले जस्तो, कतै चाहिँ पोले जस्तो, कतै हातै भनौँ चिसो भए जस्तो, या तातो भएर पोले जस्तो, या चिसो भए जस्तो, यो छालाको सेन्सिटिभिटीले के बताउँछ, शरीरको स्वास्थ्य गइसक्यो, मानसिक स्वास्थ्य गइसक्यो, सङ्केत दिइरहेको हुन्छ। त्यो पनि सम्हाल्नु है, हातलाई छाम्नु, चाहिने भन्दा बढी चाहिँ तातो छ, पोलिरहेछ, या चिसो भइरहेको छ, या कसैले ठिचे जस्तो, जस्तै सुत्दाखेरि ठिचेको अनुभव हुन्छ नि, ठिचे जस्तो अनुभव हुन्छ छालालाई। यो जम्मै खत्तम भइसक्यो एक हदसम्म, अब यहाँबाट मैले फर्कनुपर्छ, यो सङ्केत हो। र यदि छालामा बडा आनन्दको चाहिँ सेन्सेसन, हावाको झोकाको पनि यसले आनन्द लिइरहेको छ, केही चिज छुँदा पनि यसले आनन्द लिइरहेको छ, र बेला बेला कसैले तपाईँलाई सफ्ट टच गरेको, फिलिङ गरेको आभास मिल्यो भने यी 6वटै लक्षणहरूले बताउँछन् या त तपाईँ सिद्धिसक्नुभयो, अझ बढी सिद्धिने क्रममा गएछ जिन्दगी, या त अब अद्भुतसँग जिन्दगी अगाडि बढिरहेछ। र यो कुरा सबैले थाहा पाउन् ताकि सबैको जिन्दगी सुन्दर होस्।